यो सुखद पलमा म नेपाली कांग्रेस चितवन जिल्लाको संस्थापक सभापति नारायण शर्मालाई सम्झन चाहन्छु र त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दा जितनारायणजीसम्म आइपुग्दै गर्दा जति पनि पार्टीको नेतृत्व गर्नुभयो चितवन जिल्लाको केही हाम्रो माझमा हुनुहुन्न, उहाँहरूको स्वर्गवास भइसकेको छ। म उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्छु। केही अत्यन्त क्रियाशील अहिले पनि हाम्रो मञ्चमा हुनुहुन्छ, हाम्रै बिचमा हुनुहुन्छ र उहाँहरूले पुर्याउनु भएको योगदानप्रति हार्दिक सम्मान प्रकट गर्छु। एउटा कार्य समितिले सफलतापूर्वक आफ्नो काम सम्पन्न गर्ने भनेको त्यसको नेतृत्वको निस्सन्देह सबैभन्दा ठुलो भूमिका रहन्छ, त्यसको समितिको ठुलो भूमिका रहन्छ। तर त्यो बेलामा हजारौंको संख्यामा तल काम गरिरहेका पार्टीको भुइँ तहमा काम गरिरहेका साथीहरूको मद्दत नभइकन त्यो नेतृत्वले त्यो समितिले सफलता प्राप्त गर्दैन। त्यसैले नारायण शर्मादेखि जितनारायणजीसम्म आइपुग्दै गर्दाखेरि पार्टीको जिम्मा पाउनुभएको जिल्ला समिति, जिम्मा पाउनुभएको वडा समिति, विभिन्न तहको साथीहरू त रहनुभयो नै, तर जिल्ला के पनि जिम्मा नपाउनु भएको, जिम्मा नखोज्नु पनि भएको। तर तल बसेर कांग्रेसका निम्ति लडेको भिडेको पार्टीका ती साथीहरूलाई पनि म सम्झन चाहन्छु, जसको कारणले गर्दा यो पार्टी यहाँसम्म आइपुग्यो। यो बिचमा पञ्चायतको त्यो अप्ठ्यारो दिनमा हामीले कति साथीहरू गुमायौँ, कति साथीहरूको घरबार गुमाउनु पर्ने अवस्था आयो। माओवादीको कथित युद्धको बेलामा पनि हामीले थुप्रै हाम्रो पार्टीका साथीहरू गुमाएका छौँ। ती कतिजना परिवार गुमाएको साथीहरूको आफ्नो परिवारका सदस्यहरू आज हाम्रो समितिमा आइपुग्नु भएको छ। म ती साथीहरूलाई पनि सम्झन चाहन्छु, पार्टीको नेताहरू सबैलाई सम्झन चाहन्छु। जितनारायणजी र उहाँको कार्य समिति जसले 6 वर्ष सफलतापूर्वक नेपाली कांग्रेसको नेतृत्व गर्यो, उहाँहरूलाई धेरै धेरै बधाई छ। म यो बिचमा पटक पटक नेपाली कांग्रेसको जितनारायणजीको नेतृत्वमा रहेको कार्य समितिले गरेको कार्यक्रममा आएको छु। एकदमै पार्टीलाई अप्ठ्यारो परेको बेलामा म अहिले बाटोमा आउँदै गर्दा भन्दै थिएँ, हामीले पूर्व प्रधानमन्त्री ओलीजीले संसद विघटन गरिसके पछाडि हामी आन्दोलनलाई उठाउन चाहन्थ्यौँ र त्यो बेलामा निस्सन्देह चितवनको कार्यक्रमले त्यो आन्दोलनलाई अर्को उचाइमा पुर्याएको थियो। त्यसो थुप्रै कार्यक्रमहरू छन्, मैले सम्झनु पर्ने। एकदमै धेरै मेहनत यो कार्य समितिले गर्यो। केही पार्टीका निर्णयहरू अघि पनि कुरा भइसकेको छ, चर्चा भइसकेको छ, एकदमै अप्रिय निर्णयहरू थिए। तर त्यो निर्णयलाई पनि पार्टीको तर्फबाट त्यसलाई कार्यान्वयन लिएर जाने कुरा, त्यो चुनौतीको अप्ठ्यारोको बेलाको ती सबै कामहरू सम्पन्न गरेर आउनुभएको छ। जितनारायणजी यो कमिटीमा रहनुभएको अरू साथीहरू, उत्तमजी लगायतको सिङ्गो यो कमिटीलाई पनि मेरो तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्छु र आगामी दिनमा उहाँहरूको राजनीतिक यात्रा सुखद रहोस् भन्ने कामना पनि गर्छु। राजेश्वर खनालजीको नेतृत्वमा नयाँ कार्य समिति आएको छ, अघि हामीले सुनिसक्यौँ। यो बिचमा कैलाशजी, यसै गरिकन हाम्रो उत्तमजी, सूर्यकान्त सर र हाम्रो मन्त्रीजी मिलन बाबु श्रेष्ठजी, उहाँहरूको एकदमै धेरै ठुलो सुझबुझ रह्यो, जसको कारणले गर्दाखेरि चितवनको जिल्लामा हामी नेतृत्वको लागि प्रतिस्पर्धा पनि साथीहरूको बिचमा भएको देख्यौँ। तर सँगसँगै अन्तिम एउटा एकताको वातावरण बनेको पनि देख्यौँ। राजेश्वर खनालजीले योभन्दा अगाडिको यात्रा अगाडि बढाउँदै गर्दाखेरि चितवनको अधिवेशनका क्रममा आफ्नो प्रतिस्पर्धी साथीहरूले जुन एउटा सद्भाव राख्नु भएको छ, निरन्तर आफ्नो कार्यकालभरि त्यो सद्भावलाई सम्मानपूर्वक लिएर जानुहुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु र शुभकामना पनि व्यक्त गर्छु। यो भर्खर आएको समितिले थुप्रै कामहरू गर्नुपर्नेछ। सबैभन्दा पहिलो काम, सभापतिजीलाई मेरो आग्रह, नेपाली कांग्रेसको अधिवेशन हामीले तलै वडादेखि निर्वाचन गर्छौँ। हामी कहाँ निर्वाचन भयो, हामीले यसलाई अधिवेशन भन्छौँ। अधिवेशन भन्यो अधिवेशन पनि हो। हामीले नेकपा एमालेले गर्नुभएको कुरालाई हामीले ओलिवेशन भनेर भन्यौँ। हाम्रो निर्वाचित एमालेको बातचित र प्रचण्डजीले त अहिलेसम्म अर्धबातचित रहे, किनकि अहिलेसम्म महामन्त्री उहाँले टुङ्गो आधा मात्र वाचन गर्नुभएको छ, आधा त वाचनै गर्न बाँकी छ। आधा वाचन गर्ने ठाउँमा आफै सजिलो, जो आए पनि म तिमीलाई बनाउँछु भन्ने नपाइयो। आफूले बातचित गरेर गरेको, घोषणा गरेको ठाउँमा पनि सजिलै भयो। तर हाम्रो जस्तो निर्वाचन गरेको ठाउँमा गाह्रो छ, किनकि प्रतिस्पर्धा भएको छ, वडामा भएको छ, जिल्लामा भएको छ, क्षेत्रमा भएको छ। भन्न बडो सजिलो छ, स्पोर्ट्सम्यान स्पिरिट भनेर हामीहरू भन्छौँ, भन्न सजिलो छ। तर सबैभन्दा गाह्रो भनेकै निर्वाचनमा गरेको प्रतिस्पर्धालाई सहजतापूर्वक ग्रहण गर्ने कुरा सबैभन्दा गाह्रो कुरा हो, विजयी हुनेले पनि प्रतिस्पर्धा गर्नेले पनि। र यस्तोमा मैले अस्ति पार्टीको केन्द्रीय समितिको बैठकमा पनि यही कुरा भनिराख्छु म सभापतिजीलाई कि जसले जिम्मा पाएको छ सबैभन्दा विनयशील उनै हुनुपर्छ, जसले जिम्मा पाएको छ सबैभन्दा विनम्र उनै हुनुपर्छ, जसले जिम्मा पाएको छ सबैभन्दा लचकदार उनै हुनुपर्छ, सबैभन्दा उदार उनै हुनुपर्छ। अब राजेश्वर खनालले नै हो, यो जिल्ला कमिटीले सबै खालको मतलाई समेटेर सबलाई एकताबद्ध बनाएर काम गरिरहेको छ, सबलाई समेटेको छ, सबलाई ठाउँ दिएको छ, सबको आवाज सुनेको छ भन्ने इम्प्रेसन
आजको पहिलो बैठकबाट सुरु भयो भने मलाई के विश्वास छ भने तल वडाको कमिटीले पनि त्यही पदचारलाई उसले सुन्छ र त्यही कुरालाई उसले त्यो कुनै न कुनै रूपमा त्यही कुरालाई अनुसरण गर्छ। उसले यही हेर्ने जिल्ला कार्य समिति मात्र होइन, जिल्लाभित्र भएको प्रत्येक वडाको टोल समितिको पनि यो लिडर। त्यसैले यसले कसरी सञ्चालन गर्छ, निर्णय कसरी गर्छ, कार्यक्रमहरू कसरी सञ्चालन गर्छ, यो सबै कुरामा तलको कार्यकर्ताहरूले पार्टीको साथीहरूले अब्जर्भ गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, बोल्नै पर्दैन। त्यो एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि, त्यो एक्सनबाटै हुन्छ। शब्दले के बोल्यो भन्ने कुराले अर्थ राख्दैन। निर्णय के गर्यो, प्रस्तुति कस्तो भयो, कसरी सञ्चालन गरिरहेको छ भने साथीहरू हेरिराख्नु भएको हुन्छ। त्यसैले यो बेलामा चितवन जिल्लाको सभापति भइसके पछाडि सभापति हुनुभन्दा पहिला समूह हुन्छ। निर्वाचन भनेपछि समूह हुन्छ, माने पनि हुन्छ नमाने पनि हुन्छ, तर सभापति हुनुभन्दा पहिलासम्म त्यो समूह हुने कुरा हो। सभापति भई अरू सबैले आफ्नो समूहलाई जीवित राख्ने प्रयास गर्ने कुरा पनि अस्वाभाविक होइन, किनकि फेरि सभापति बन्छु फेरि गर्छु भन्ने कुराको एउटा आफ्नो इच्छा बाँकी रहन्छ। तर चाहे त्यो वडाको सभापति हो, चाहे त्यो क्षेत्रको हो, चाहे त्यो नगरको होस्, चाहे त्यो जिल्लाको होस्, फर्स्ट म्यान भनेको अरू सबैभन्दा माथि पनि हुन्छ, अरू सबैभन्दा उसको भिन्न जिम्मेवारी पनि हुन्छ। र सभापतिले सबैको कुरा सुन्ने हो। हिजो आफूलाई बनाउनका निम्ति बढी मद्दत गरेको साथीहरूको कुरा पनि सुन्ने हो, उसलाई पनि उसको विश्वास पनि लिनुपर्छ। तर उसलाई भन्नुपर्छ, बुझाउनुपर्छ म सबैको सभापति हो, अब मेरो बराबर जिम्मेवारी सबैप्रति छ भन्ने कुरा समेटेर लिएर जानै पर्छ, त्यो सन्देश दिनैपर्छ। मेरो शुभकामना छ। एकताको वातावरण पछाडिको दोस्रो कुरा भनेको हामी सङ्गठनलाई कतिको क्रियाशील बनाउन सक्छौँ भन्ने कुरा हो। यो सन्दर्भमा सभापतिजीलाई मेरो आग्रह छ कि हामी सबैभन्दा बढी यो पटक चाहिँ टोल समितिलाई सबैभन्दा बढी यसलाई गठन गरेर त्यसको मार्फतबाट परिचालित गर्न चाहन्छु। तपाईँले भर्खर युपीको इलेक्सनको परिणाम थाहा पाउनु भयो भारतमा। त्यसको थुप्रै राजनीतिक पक्षहरू छ, म त्यतिखेर जान्न। तर भारतमा भारतीय जनता पार्टीले निर्वाचनमा प्राप्त गरेको सफलताको एउटा पक्ष भनेको भारतीय जनता पार्टीको एउटा कमिटी छ। त्यो कमिटीको नाम हो पन्ना कमिटी। अर्थात् एउटा पेज हुन्छ, फोटोकपी पेपर जस्तो, त्यो पन्नाको माथिपट्टि नाम लेख्छन्, पन्नामा जतिजना मान्छे अट्छ त्यतिको एउटा कमिटी भन्छ। त्यस्तो कमिटी त्यहाँ लाखौँ कमिटीहरू छ। र सबैभन्दा बढी बाहिर हल्ला, मोदी भन्यौँ हामीले, आदित्यनाथ भन्यौँ, बाहिर हल्ला ठुलो देखिन्छ। तर चुनाव प्रचारमा सबैभन्दा बढी खट्ने कमिटी भनेको पन्ना कमिटी हो। त्यो पन्ना कमिटीलाई ठाउँ तोकिएको छ, भूगोल तोकिएको छ, जिम्मा दिएको छ, त्यो सबभन्दा बढी क्रियाशील हुन्छ। हामी टोल कमिटीलाई त्यस्तै बनाउन चाहन्छौँ। केही कुराहरू सिक्ने कुरा पनि हो, केही कुरा हाम्रो आफ्नो मौलिक कुराहरू छन्। हामी टोल कमिटीलाई क्रियाशील बनाउन चाहन्छौँ। र टोल कमिटीको नेतृत्व कसले गरिदियोस् भन्ने चाहन्छौँ भने अस्ति वडाबाट क्षेत्रीय प्रतिनिधि भएर आउनुभएको, जो महाधिवेशन महासमिति, जिल्ला कार्य समिति वा कुनै जिम्मा लिनुभएको छैन, त्यो क्षेत्रीय प्रतिनिधिले सबभन्दा पहिला प्राथमिकताका साथ टोल कमिटीको नेतृत्व गरिदियोस् भन्ने हाम्रो चाहना छ। महाधिवेशन महासमितिले गरे पनि केही बिग्रन। म काङ्ग्रेसको महासमिति सदस्य हुँ, तर फलानु टोलको म अहिले संयोजक भएर टोल हेरिरहेको छु भनेर भन्दै गर्दा मान सम्मानमा कहीँ पनि चोट लाग्दैन। त्यो पार्टीको हायरकीमा तल पनि होइन। टोल समिति गठन गर्ने, टोल समितिलाई काम दिने, टोल समितिलाई क्रियाशील बनाउने काम अर्को जिल्ला कार्य समितिले, क्षेत्र सभापतिहरू यहाँ आउनुहुन्छ, अरू जिम्मेवारी लिएको साथीहरू यहाँ आउनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर अत्यन्त उत्साहका साथ यो काम गरोस्। पार्टीको मसिन भनेकै हाम्रो पार्टीको सङ्गठन हो। करिब 28,000 क्रियाशील सदस्य छ। 28,000 क्रियाशील सदस्यलाई हाम्रो कार्यक्रमहरूको बारेमा उहाँहरूलाई सन्देश हामीले कसरी पुर्याइराख्ने? हाम्रो त कहिलेकाहीँ कस्तो हुन्छ भने चुनावको बेलामा म आफै निर्वाचन क्षेत्रमा मेरो अनुभव छ। चुनावमा मत माग्दैको जयनेपाल भन्दैको जयनेपाल उम्मेदवार मान्छे मत माग्दैको अनि त्यसपछि गएर छेउको साथीलाई सोध्यो, उहाँ फलानु चाहिँ को हो नि भनेर सोध्यो, हाम्रो क्रियाशील क्या भनेर भन्छ उसले। क्रियाशील 4 तला माथि बसेको छ, म उम्मेदवार छु, हात जोड्दै मत माग्दै क्रियाशील ओर्लिन्न तल, दौडेर माथि गएर उसँग मत माग्नुपर्छ। कसले बनायो बनाउने बेलामा बनायो। हाम्रो आफ्नो दुःखहरू छन् यस्ता। फेरि तर हामीले बनाइसकेपछि हाम्रो पार्टीको म क्रियाशील सदस्य बन्छु भनेर आइसकेको साथीलाई अब उसलाई क्रियाशील कसरी बनाउने हो? नाम क्रियाशील छ, पार्टीको सदस्य छ, तर क्रियाशील कसरी बनाउने हो भन्ने कुराको चाहिँ पार्टीको लिडरसिपको यहाँनिर पनि हामीहरूले आफ्नो क्षमता देखाउने भनेको त्यही हो। कसरी हामी हाम्रो कार्यक्रममा क्रियाशील सदस्यलाई जोड्ने? 28,000 भनेको सानो सङ्ख्या होइन। उसलाई कसरी चलायमान बनाएर राख्ने भन्ने कुराको बारेमा पनि पार्टीको लिडरसिपले निरन्तर सोचोस्। यो एउटा कुरा भयो। पार्टीको जिल्लाको लिडरसिपले सोच्ने दोस्रो कुरा भनेको चाहिँ हामीसँग 20,000 क्रियाशील सदस्य थिए अस्तिको 2074 को चुनावमा, तर हामीले करिब 81,000 मत प्राप्त गऱ्यौँ यहाँ चितवन जिल्लामा। हाम्रो एउटा निर्वाचन क्षेत्रमा त अब रुखमा मत हाल्न नपाएको अवस्था रह्यो, तर हामीले समानुपातिक हेऱ्यौँ भने करिब 81,000 चान्सुन हामीले मत पाएको अवस्था थियो यहाँ। अर्थात् 20,000 क्रियाशील हो, 60,000 थपिएको छ। त्यो 60,000 मा हामीले हेऱ्यौँ भने त्यसमा करिब 35 देखि 40,000 हाम्रो समर्थक
हामीले क्रियाशील सदस्यसँग जे व्यवहार गर्छौँ समर्थकसँग त्यही व्यवहार गरेर हुँदैन। क्रियाशील सदस्यहरू चाहिँ एक अर्थमा पार्टीसँग बाँधिएका छन्, पार्टीको निर्णयलाई मान्नका निम्ति बाध्य छन् भने पनि हुन्छ, वा त्यो अपेक्षा हामीले गर्न सक्छौँ। किनकि पार्टीको शपथ खाएर, पार्टीलाई लेबी तिरेर, पार्टीको मेम्बर बन्छु भनेर त्यहाँभित्र आवेदन दिएर नेपाली कांग्रेसको अनुशासन मान्छु, कांग्रेसका निम्ति दिनको यति घण्टा काम गर्छु भन्ने कुरालाई स्वीकार गरेर आएको। तर पार्टीको समर्थक भनेको मुक्त छ यो सबै कुराबाट। पार्टीको समर्थकले के भन्न पाउँछ भने मैले अघिल्लो पटक रुखमा मत हालेको, यो पटक हाल्दिनँ भन्न पाउँछ। क्रियाशीलले पाउँदैन, तर समर्थकले पाउँछ। हाम्रो क्रियाशील त 28,000 मात्रै हो। हामीले यो पटक कम्तीमा पनि 1 लाख चान्चुन मत ल्याउनु पर्ने छ। यहाँबाट 28,000 मत हो भने 70,000 अरू मानिसहरूमा हामीले काम गर्नुपर्छ। त्यो 70,000 मान्छेको करिब 40,000 हाम्रो मतदाता, 40,000 हाम्रो समर्थक। अब त्यो समर्थकलाई चिन्ने कसरी हो, त्यो समर्थकलाई आकर्षित कसरी गर्ने? समर्थक नेपाली कांग्रेस चितवन जिल्लाको यहाँको लिडरसिपले कस्तो कस्तो विषय उठाउँछ, कस्तो कस्तो सार्वजनिक विषयमा के विषय उठाउँछ, राष्ट्रिय राजनीतिको नेपाली कांग्रेसले लिने अडान, नेपाली कांग्रेसको निर्णय, यसको एउटा महत्त्व छ, एकदमै धेरै ठुलो महत्त्व रहन्छ। तर चितवन जिल्लाको उसले हेर्छ नि, यहाँ एउटा सानो सवारी दुर्घटना भएकोदेखि चितवन जिल्लाको जिल्ला प्रशासन कार्यालयदेखि प्रहरीको अड्डासम्म, चितवनको खानेपानीको निर्वाचनदेखि लिएर वनको चुनावसम्म कस्तो मान्छे उठायो, के गरिरहेको छ, एउटा मान्छे हेरिरहेको हुन्छ समर्थकले। त्यो समर्थकले हेरेर त्यसको आधारमा धारणा बनाउँछ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाली कांग्रेसको लिडरसिपको इमेज कस्तो रहन्छ, पार्टीको इमेज कस्तो हुन्छ। त्यो पार्टीले इमेज, आफ्नो इमेज जस्तो बनाउँछ, माथि नेपाली कांग्रेसको चाहे त्यो केन्द्रीय समिति होस्, केन्द्रको लिडरसिप होस् वा जिल्लाको लिडरसिप होस्, त्यसमा धेरै हदसम्म त्यो कुरा निर्भर रहन्छ। यसमा हाम्रो यहाँको लिडरसिपले ध्यान दिनुपर्नेछ। त्यसपछि यदि हाम्रो 40,000 त्यो मतदाता हो भन्ने मान्ने हो भने हाम्रो करिब अर्को 30,000 भनेको समर्थक होइन, फेरि त्यो हाम्रो को हो भने विशुद्ध मतदाता मात्रै हो। ऊ नेपाली कांग्रेसको समर्थक होइन, तर हाम्रो मतदाता हो। मतदाता भइसकेपछि अब ऊ हाम्रो समर्थक बन्न सक्छ। मतदाताले केले असर गर्छ? मतदाता यो पटक, आजसम्म मैले कांग्रेसलाई मत हालेको छैन, तर यो पटक मलाई उम्मेदवार मन पर्यो भन्न सक्छ। मैले आजसम्म कांग्रेसलाई मत हालेको छैन, अर्को पार्टीको उम्मेदवार मलाई मन परेन भन्न सक्छ। मैले आजसम्म कांग्रेसलाई मत हालेको छैन, तर यो पटक कांग्रेसले लिएका यो दुईटा निर्णयहरू वा कांग्रेसको अडान मलाई मन पर्यो, कांग्रेसको विचार मलाई मन पर्यो भनेर भन्न सक्दछ। यो यहाँको लिडरसिपले ध्यान दिनुपर्नेछ। र यहाँको लिडरसिपले मात्र होइन, नेपाली कांग्रेसको सिङ्गल लिडरसिपले पार्टीको नेताहरूसँगको बिचमा छलफल हुँदै गर्दा हामीहरूले त्यही कुरा भनिरहेका छौँ। हामी अन्य पार्टीसँग मिलेर चुनाव लडेर जानुपर्छ भन्दै गर्दा हामी यही एउटा कुरामा मिस गरिरहेका छौँ। चितवन जिल्लामा म 1 लाखको मैले उदाहरण दिएर भने 1 लाख हो भने यहाँको 28,000 क्रियाशील हो भने कांग्रेसले अर्को पार्टीलाई मत हाल्नुपर्छ भन्दै गर्दा 28,000 यहाँ बसेको मान्छे त हाल्दिन भनेर भन्नुहुन्छ भने बाँगिरहेको त 40,000 कांग्रेसको समर्थकलाई गएर हामीले हातमा चाबुक लिएर तिमीले रुखमा होइन हँसियातोडमा मत हाल्नुपर्छ भनेर भने त्योभन्दा ठुलो स्वरमा हाल्दिन भनेर भन्छ। त्योभन्दा अझ पर मतदाताको बिचमा गएर उसले झन् ठुलो स्वरमा हाल्दिन भनेर भन्छ। कांग्रेससँग 1 लाखको ताकत छ, तर त्यो 1 लाखको ताकत रुखसँग जोड्यो भने मात्र त्यो ताकत छ। रुखलाई छोडेर हामीले अर्को चुनाव चिन्हतिर जानुपर्छ भनेर भन्यो भने त्यो ताकतमा ठुलो ह्रास आउँछ भन्ने कुरा पार्टीको नेतृत्वले, मलाई विश्वास छ, यो पार्टीभित्रको यसको यथार्थलाई त्यसले बुझ्छ। अहिले भर्खरै हाम्रो केन्द्रीय सदस्य आउनुभएको छ, 77 जिल्लामा हाम्रो साथीहरू जानुभएको छ। साथीहरूले देशभरिबाट एउटा सन्देश लिएर आउनुहुन्छ, तलको साथीहरूको विचार लिएर आउनुहुन्छ, साथीहरूको धारणा के छ भन्ने लिएर आउनुहुन्छ। हामी पार्टीमा छलफल गर्छौँ, नेतृत्वको पनि एउटा राय छ, पार्टीको हितमै सोचेर के कुराहरू भनिराख्नु भएको होला, तर त्यहाँ बसेर हामी सघन छलफल गर्छौँ र छलफल गरेर पार्टीको जुन चाहिँ जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्ने कुराको सन्दर्भमा आम पार्टीको साथीहरूको चाहनाभन्दा बाहिर गएर नेपाली कांग्रेसको नेतृत्वले निर्णय गर्दैन, गर्न पनि पाउँदैन, गर्न पनि सक्दैन, गर्न पनि हुन्न र हामीहरू गर्न पनि दिन्नौँ। र तपाईँहरूको रुख चिन्हमा मात्र जुन चुनाव आफ्नो मत हाल्ने जुन चाहना छ त्यो चाहनाको सम्मान पनि हुन्छ र त्यो चाहना पुरा पनि गर्छ। तर यो सन्दर्भमा मैले खालि नेपाली कांग्रेसको यहाँको लिडरसिपलाई म आग्रह गर्न चाहन्छु। हामीसँग अत्यन्त थोरै समय छ, भर्खर आउनुभएको छ, वैशाख 30 गते चुनाव छ। चुनावको तिथिमिति 1 दिन पनि तलमाथि हुँदैन। कोही अलमलिँदै नअल्मलिनुहोस्, 30 गते चुनाव हुन्छ, 12 गतेदेखि 15 गतेको बिचमा मनोनयन हुन्छ। चैतको मसान्त, चैत अझ खास गरिकन त हामीले अझ 1 महिना पहिला गर्नुपर्ने हो। चैत 15 मा हाम्रो विधानको व्यवस्था त्यो छ। केही कारणले गर्दाखेरि हामीहरू थोरै पछाडि परेका छौँ, तर हामी ढिलोमा पनि चैतको 22-23 गतेभित्र मनोनयन गर्न चाहन्छौँ। 22-23 गतेभित्र मनोनयन गर्ने कुराको सन्दर्भमा यो पटक जिल्लाले जुन जिम्मा पाएको छ, जिल्लाले पाएको जिम्मा जिल्लाले कतै पनि सार्न पाउँदैन। क्षेत्रले पाएको जिम्मा क्षेत्रले कतै पनि सार्न पाउँदैन। प्रदेशले पाएको जिम्मा प्रदेशले कहीँ पनि सार्न पाउँदैन। जुन तहले जुन जिम्मा पाएको छ त्यो तहले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ र चैत्रको 20, 22, 25 भित्रमा
हाम्रो आफ्नो उम्मेदवारी चयन गरेर हामी निर्वाचनको मैदानमा थप 1 महिना आफ्नो उम्मेदवारलाई लिएर मत माग्न जानुपर्ने हाम्रो अवस्था छ। त्यसका लागि जिल्ला कार्य समितिले अब आजैको बैठकबाट तयारी अगाडि बढाउनुपर्छ। यो प्रतिनिधि आउनुभएको छ, उहाँले अरू थप कुराहरू भन्नुहुन्छ। क्षेत्रीय कार्य समिति, वडा, गाउँ सबैले यो अनुसारको काम गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो एउटा पक्ष भयो। तर निर्वाचनमा जाँदै गर्दाखेरि आम रूपमा अब स्थानीय चुनाव हो, स्थानीय चुनाव पालिकामा छ, वडामा छ, कहीँ जितेका छौँ, हारेका छौँ, जितेका ठाउँमा के काम गर्यौँ भन्ने कुरा लिएर जाउँला, हारेको ठाउँमा हामी भएको भए के गर्थ्यौँ भन्ने कुरा लिएर जाउँला, वा हामी आयो भने के गरौँ भनेर भनौँला। तर आम रूपमा चाहिँ नेपाली कांग्रेसले एउटा के सन्देश लिएर जान चाहन्छ जनताको बिचमा, निर्वाचनमा लिएर जाने मेसेज के हो, हाम्रो कोर मेसेज के हो, हाम्रो सन्देश के हो? यो सन्देश त देशैभरि एउटै हुन्छ। स्थानीय चुनावको स्थानीय मुद्दाहरू भए तापनि एउटै मेसेज हुन्छ। यो मेसेजको सन्दर्भमा हामीहरू प्रश्न हुन आवश्यक छ। 2072 सालमा संविधानको निर्माण भइसके पछाडि 2074 सालको जुन निर्वाचन भयो, निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीको जुन सरकार आयो, त्यो नेपालको राजनीतिको एउटा घुम्ती थियो। त्यो घुम्ती पछाडि हामी जुन चाहिँ थुप्रै खालको घुमाउरो बाटोहरूबाट आयौँ र एउटा अन्तिम घुम्ती हामीले पार गऱ्यौँ। त्यस पछाडिको प्रधानमन्त्री ओलीजीको नेतृत्वको सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकारको लागि अगाडिको बाटो त्यो अत्यन्त फराकिलो पनि थियो। बाटोमा कहीँ पनि कुनै अवरोधहरू थिएन र त्यसले 5 वर्षको अवधिमा एउटा तीव्र गतिका साथमा हामीलाई अर्को एउटा स्टेसनसम्म पुर्याउन सक्नका लागि सबै आधार बनेको थियो। त्योभन्दा अगाडिको नेपाली कांग्रेसको नेतृत्वको सरकारले उठाउनुपर्ने सबै जोखिमहरू उठाएर त्यति ठाउँ तयार गरिदिएको थियो। नेपालको राजनीतिमा केपी ओलीको नेतृत्वको नेकपाको सरकार सबैभन्दा बढी अनुकूलता भएको सरकार थियो। आज 2078 साल, 2079 सालमा नेपालमा चुनाव हुन्थ्यो। त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउँथ्यो। प्रधानमन्त्री ओली हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, पुष्पकमल दाहाल हुनुहुन्थ्यो, हामीलाई थाहा छैन, तर उहाँहरू मध्येकै कोही हुनुहुन्थ्यो। बागमती प्रदेशको सरकारको प्रमुख पनि काङ्ग्रेसको अथवा कुनै पनि ठाउँमा नेपाली कांग्रेस कुनै सरकारको, आज हाम्रो मिलन बाबु मन्त्री हुनुहुन्छ, बल्ल कोही हाम्रो मन्त्री पनि हुँदैन थियो। हामी सबै प्रतिपक्षमा हुन्थ्यो, किनकि जनताले हामीलाई त्यही ठाउँमा पठाएको, हामी त्यही जिम्मेवारी पुरा गरिरहेका हुन्थ्यौँ। र नेपालले त्यो स्थिरताको ठुलो लाभ पाउनु पर्थ्यो। नेपालको विकासका थुप्रै मुद्दाहरू सम्बोधन भएको हुनुपर्थ्यो। लामो समय आन्दोलनको भ्यूमा फसेको नेपाल त्यसबाट बाहिर निस्किसके पछाडि एउटा ठुलो नेपाल जुन अवसर प्राप्त गर्यो, त्यसको लाभ आम जनताले पाउनु पर्थ्यो। तर म ओली मात्र भन्दिनँ, नेपाल कम्युनिस्ट पार्टीको, जस्तै नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, एमाले माओवादी सबै मिलेर रातारात पार्टी बनाउनु भयो, नेपालको कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेता र नेतृत्वको अयोग्यता, अकर्मण्यता र लालचको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी टुक्रियो, विघटन भयो, त्यसको आफ्नै कथा होला। तर नेपालले प्राप्त गर्ने जुन लाभ थियो, त्यो लाभ सिङ्गो नेपालले गुमायो, हामी सबैले गुमायो। आज अदालतमा समस्या, आज संसदमा समस्या, आज प्रदेशको सरकारमा समस्या, आज हाम्रो अर्थतन्त्र हेऱ्यो भने त्यहाँ समस्या, जताततै जे जटिलताहरू देख्छौँ। यसको कारक भनेको नेपालको कम्युनिस्ट पार्टीको असफलता, नेपालको कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्तिको अकर्मण्यता, लोभ, लालसा, अहङ्कार, अयोग्यता, त्यसको कारणले गर्दा आज यो ठाउँमा आयो। नेपाली कांग्रेसको आज नेतृत्वमा सरकार छ। अहिले पनि कुरा आयो, हामी जम्मा 23 ठाउँमा निर्वाचित भएर आयो। यो सरकार चलाउने हाम्रो चाहना होइन। सम्झनुहोस् त तपाईँहरू, नेपाल कम्युनिस्ट पार्टीको नेताहरूले मञ्चमा उभिएर के भन्नुभएको? अब 50 वर्ष काङ्ग्रेसले सरकारतिर फर्केर नहेरे हुन्छ, हामीले सुनेको हो नि। शेरबहादुर देउवा काङ्ग्रेसको अन्तिम सरकार, अब काङ्ग्रेसको प्रधानमन्त्रीको नाम लेखिने दिन इतिहासमा मात्र लेखियो, अब कहिले लेखिन, हामीले सुनेको हो नि। तर अस्ति के भयो? अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टीको घर आफैले खरानी बनाएर लाइन लागेर कम्युनिस्ट पार्टीको नेता काङ्ग्रेसको सभापतिको घर बालुवाटारमा गएर लौन बिन्ती, प्रधानमन्त्री बनिदिनु पर्यो, संविधान जोगाइदिनु पर्ने भन्ने ठाउँमा आइपुग्यो। त्यो हामीले बनाएको होइन, हामीले चाहेको पनि त्यो होइन। हामी त 79 सालको चुनाव सामना गर्न चाहन्थ्यौँ। हामी 79 सालको चुनाव प्रतिपक्षको रूपमा सामना गर्न चाहन्थ्यौँ। जनताले पत्याएको भए जितेर आउँथ्यौँ, जनताले नपत्याएको भए फेरि अर्को 5 वर्ष प्रतिपक्षमा बस्थ्यौँ। 2065 साल 64 सालमा गिरिजाप्रसादले निर्वाचन गराउने बेलामा एउटा ठुलो जिम्मेवारी पुरा गरे। सुशील कोइरालाले संविधान बनाउने बेलामा ठुलो जिम्मेवारी पुरा गरे। शेरबहादुर देउवाले निर्वाचन गराएर संविधानलाई एउटा ट्र्याकमा हाल्ने बेलामा ठुलो जिम्मेवारी पुरा गरे। हामी हार्यौँ, पार्टी केही भएन, तर देशप्रतिको जिम्मेवारी पुरा गरेर आएको हामीले। नेपाल कम्युनिस्ट पार्टी बनेर रातारात बनेर एउटा आयो। त्यो बेलामा के अवस्था के थियो हेर्नुहोस् त। अहिले पो पार्टी दुईटा छ, तर प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको बेलामा एकातिर केपी ओली हुनुहुन्थ्यो, अर्कोतिर माधव नेपाल, प्रचण्ड, झलनाथ खनालदेखि योगेश भट्टराईसम्म, भीमरावसम्म एउटा ठाउँमा हुनुहुन्थ्यो।
दुईटा कम्युनिस्ट पार्टी ठ्याक्क दुई फ्याक भएको अवस्था थियो। एमाले र माओवादी बनेको अवस्था थिएन। त्यो बेलामा चुनावको घोषणा भएको थियो। तपाईँहरूलाई याद छ भने त्यो बेलामा चुनावमा जाउँ भन्ने कुराको बहस छलफल नभएको होइन। तर त्यो बेलामा चुनावमा गएको भए के हुन्थ्यो? काङ्ग्रेसलाई फाइदा हुन्थ्यो। त्यो बेलामा चुनावमा गएको के को गठबन्धन? दुईटा कम्युनिस्ट पार्टी मारामार गरेर दुईतिर चुनाव लडिरहेको बेलामा शानदार ढङ्गले 165 क्षेत्रमा हामी 120-30 क्षेत्र जितेर आउँथ्यौँ हामी चुनावमा गएको भए। तर नेपाली कङ्ग्रेसको लागि त्यो बेलाको पनि अगाडिको विषय के थियो भने चुनावमा जित्ने वा हार्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण कुरा थिएन, होइन, भोलि पनि होइन। चुनावमा जित्ने वा हार्ने कुरा महत्त्वपूर्ण कुरा थियो भने गिरिजाप्रसाद कोइरालाले 2064मा चुनाव गराउँदैन थिए, किनकि उनलाई राम्रोसँग थाहा थियो माओवादीको ज्यादतीको बारेमा थाहा थियो। चुनाव काङ्ग्रेस कसरी लड्दैछ, खुमबहादुर उहाँ चाहिँ दाङको शेर भनेको खुमबहादुर अस्पतालमा, बलबहादुर केसी अस्पतालमा, हाम्रो त उम्मेदवारै अस्पतालमा थिए। हाम्रो दर्जनौँ उम्मेदवार अस्पतालमा भएको बेला पनि चुनाव गराएको, किनकि त्यो चुनाव नगराएको भए नेपालको शान्ति प्रक्रिया भङ्ग हुन्थ्यो, देशलाई हिंसाबाट बाहिर निकाल्ने कुरा काङ्ग्रेसलाई महत्त्वपूर्ण थियो। अस्ति शेरबहादुरले चुनाव गराउने बेलामा तपाईँ र मलाई थाहा हुने चुनाव हारिँदैछ भनेर, अनि हिसाब किताब सबभन्दा बढी जान्ने भएको शेरबहादुर देउवालाई थाहा नहुने कुरा हुन्थ्यो अस्तिको चुनाव हामी हार्दैछौँ भनेर। तर गराएको पनि त चुनाव किन गराएको भने चुनाव गराएनौँ भने भर्खर बनेको संविधानको कानुन प्रारम्भै हुँदैन भनेर। हाम्रो लागि चुनाव जित्ने कुरा महत्त्वपूर्ण रहेन। यो पटक पनि हार्ने कुरा वा जित्ने कुरा महत्त्वपूर्ण नरहेको जस्तै हामी चुनाव जित्थ्यौँ होला चुनावमा जान, तर नेपालको संविधानको प्रारम्भिक अभ्यासको क्रममा नै एउटा व्यक्तिको लहरमा संविधानमाथि त्यो ढङ्गबाट संविधानको दुरुपयोग गर्ने कुरालाई सामान्य र स्वाभाविक कुरा हामीले मान्न थाल्यौँ भने यो संवैधानिक प्रक्रिया अवरुद्ध हुन्छ, यो संविधान अगाडि बढ्नै सक्दैन भन्ने एउटा निष्कर्षका साथमा हामीले बरु घाटा बेहोरौँला। तर अहिले चुनाव होइन, प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भनेर हामीहरू गयौँ, संसद पुनर्स्थापना भयो, संविधान ट्र्याकमा आयो। संविधान ट्र्याकमा आउने भनेको हेर्दा सामान्य कुरा लाग्छ, तर 2015 सालबाट एउटा परिवर्तन गर्यो, परिवर्तनबाट के सफलता प्राप्त गर्यो, अनि त्यसलाई अलिकति बलियो संस्थागत बनाउन नपाउँदै फेरि दुर्घटनामा पर्यो। 46 सालमा परिवर्तन गर्यो, अलिकति अगाडि बढ्न नपाउँदै फेरि दुर्घटनामा पर्यो। फेरि अहिले 65-63 को आन्दोलन पछाडि 72 मा बनाएको संविधान अलिकति अगाडि जान साथै दुर्घटनामा पर्ने हो भने त हामी नेपालीहरूको त जुनिनै केमा जाने भयो भने आन्दोलन गर्ने, आन्दोलनको उपलब्धि बचाउन नसक्ने, हाम्रो नियति नै त्यही रहने हो। त्यस कारणले गर्दा काङ्ग्रेसले एउटा निर्णय गर्यो र हामी यो पटक पनि फेरि एकपटक नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा जिम्मेवार राजनीतिक दल हो। जनताको बिचमा लिएर जाने हाम्रो पहिलो मेसेज भनेको यही, तपाईँ यदि नेपालको राजनीतिक दल जिम्मेवार हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ, जवाफदेही हुनुपर्छ, जनताप्रतिको जवाफदेहिता रहनुपर्छ, आफ्नो लाभ हानि मात्र हेर्ने होइन भन्ने ठान्नुहुन्छ भने तपाईँको छनौट नेपाली कङ्ग्रेस हुनुपर्दछ भन्ने सन्देश हामीले जनताको बिचमा लिएर जाने हो। 74 साल पछाडि नेपालको कम्युनिस्ट पार्टीले आम रूपमा नेपालीहरूको भविष्यको जुन एउटा सुनौलो बनाउने अवसर थियो, अवसर खेर फालेको कुरालाई जनताको बिचमा लिएर जाने हो। हाम्रो दोस्रो विशेष नेपालको पार्टीको प्रवृत्तिका बारेमा रहनुपर्छ। एउटा पार्टीसँग विचार जोडिएको हुन्छ, इतिहास जोडिएको हुन्छ, थुप्रै घटना जोडिएको हुन्छ, नेता हुन्छ, सङ्गठन हुन्छ। एमालेको आफ्नो विचार छ, हाम्रो आफ्नो विचार छ, माओवादीको आफ्नो विचार छ। विचारका बारेमा जनताले बुझिसकेका छन्, भोलि पनि बुझ्दा हामी बुझाउँदै लिएर जाउँला। तर यहाँ विचारको कुरा मात्र होइन, नेपालको राजनीतिमा विचारभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको राजनीतिक दलको नेता नेतृत्वको प्रवृत्तिको बारेमा जनताको बिचमा लिएर जानुपर्नेछ। प्रत्येक व्यक्तिभित्र मनभित्र भय हुन्छ, संशय हुन्छ, डर हुन्छ, तर त्यही व्यक्तिको मनभित्र फेरि के पनि हुन्छ, भर हुन्छ, विश्वास हुन्छ, सद्भाव हुन्छ, स्नेह हुन्छ। नेपालको राजनीतिमा दुईटा प्रवृत्ति देखियो। एउटा प्रवृत्ति यसरी मञ्च बनाउँछ, मञ्चमा आएर बस्छ, रातो झन्डा राख्छ, तल ठुलो सङ्ख्यामा जनता राख्छ र उसलाई के थाहा छ मञ्चमा बस्नेलाई भने यो जनताको मनमा भय छ, डर छ, त्रास छ, संशय छ। यो मञ्चमा बस्छ, मुठी कस्छ र जनतालाई थप डराउँ, थप त्रसित बनाउँछ, थप भ्रमित बनाउँछ, थप उत्तेजित बनाउँछ, जुरुक्क उचाल्छ र त्यहाँभित्र हुँदै नभएको एउटा तथ्यलाई, भाष्यलाई स्थापित गर्छ र त्यो डरको नाममा शक्ति आर्जन गर्छ र त्यो शक्तिको दुरुपयोग गर्छ, थप त्रसित बनाउँछ। यो उत्तेजनाको राजनीतिको एउटा प्रवृत्ति हो। त्यही व्यक्ति तल बसेको व्यक्तिभित्र स्नेह हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, माया हुन्छ, भर हुन्छ। नेपाली कङ्ग्रेस यस्तै मञ्च बनाउँछ, बस्छ, चाहे त ओडाको मञ्च होस्, चाहे शेरबहादुर देउवा बसेको मञ्च होस्, चाहे राजेश्वर खनाल बसेको मञ्च होस्, यो मञ्चमा बसेर तलपट्टि भएको मान्छेभित्र त्यो गुण छ। त्यसैले मैले उनीसँग संवाद गर्नुपर्छ, यो सद्भावलाई, स्नेहलाई, प्रेमलाई, बन्धुत्वलाई यसका आधारमा मात्र मैले शक्ति आर्जन गर्नुपर्छ भन्ने ठान्दछ।
यो नेपालको राजनीतिको मुख्य प्रवृत्ति हो र यो प्रवृत्तिको प्रतिस्पर्धा हो। हामी अहिले भर्खर संसदबाट एमसीसी पास गरेर आएका छौँ। यो एमसीसी एउटा विषय, अमेरिकन एउटा विकास सहयोगको विषय हो। काङ्ग्रेसले यसको पक्षमा भोट हाल्यो, फलानले भोट हालेन, यसलाई यतिको रूपमा बुझे पनि हुन्छ। तर मेरो पार्टीको सभापतिजी मार्फत आम साथीहरूलाई यत्रो नेताहरू यहाँ आउँछ, मेरो आग्रह छ यो विषयलाई जनताको बिचमा लिएर जाँदै गर्दा अब नेपाली काङ्ग्रेसको साथीहरूले बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। यो नेपालको यो प्रवृत्ति, एमसीसीले नेपालको राजनीतिक दल र नेताहरूको प्रवृत्तिका बारेमा यसलाई कित्ता काट गर्ने एउटा मौका दिएको छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा, चितवन जिल्लाबाट निर्वाचित हुनुभएको सुरेन्द्र पाण्डे अर्थमन्त्री रहेको बेलामा संयुक्त राज्य अमेरिका गएर त्यहाँको एमसीसीको मुख्यालयमा गएर यत्रो ठुलो अनुदान अमेरिकाले बाँड्दैछ, यस्तो अनुदान हामीलाई पनि चाहियो भनेर पहिलोपटक गएर भनेर फर्केर आइसकेपछि नेपालको बदलिएको सरकारको प्रधानमन्त्री झलनाथ खनालले उप प्रधानमन्त्री भरतमोहन अधिकारीले अमेरिकाको भ्रमणमा पठाएर त्यो भ्रमणमा गएर औपचारिक रूपमा नेपालको तर्फबाट यो अनुदान हामीलाई चाहियो भनेर मागेको, त्यो मागेर आइसके पछाडि नेपालको सरकार फेरि बदलियो। बाबुराम भट्टराईको सरकार, जुन सरकार भनेको फेरि माओवादी र एमालेको संयुक्त सरकार हो, त्यो सरकारलाई फेरि माओवादीको सरकार थियो, एमालेको झलनाथ खनालको सरकार, एमाले र माओवादीको संयुक्त सरकार। अनि बाबुरामको सरकारलाई अमेरिकाको सरकारले पत्र पठाएको, झलनाथको सरकारले तपाईँले जुन आग्रह गर्नुभयो, निवेदन दिनुभयो, त्यो प्रति हामी सकारात्मक छौँ भनेर। अनि बाबुरामको सरकारले यो प्रक्रिया अगाडि बढाउनको निम्ति मान्छेको छनौट गरेको, खिलराजको सरकार बनेको, त्यसले थप काम अगाडि बढाएको। अनि सुशील कोइरालाको नेतृत्वको सरकार, जुन सरकारको उप प्रधानमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो, त्यसले 2 वर्ष थप यसमा काम गरेको। त्यस पश्चात केपी ओलीको सरकार आएको र केपी ओलीको सरकारले अगाडिको सरकारले गरेको कामको आधारमा अब हामीले सम्झौताको दस्तावेज तयार गर्नुपर्छ भनेर दस्तावेज लेखेको। त्यो दस्तावेज लेख्नको लागि 1 अरब 13 करोड रुपैयाँ एमसीसीको पैसा मागेर लिएको। त्यो पैसा लिने निर्णय गर्दै गर्दाको मन्त्री परिषदमा उप प्रधानमन्त्री को रहनु भएको? सीपी मैनाली, चित्रबहादुर केसी, कमल थापा, भीम रावल त्यसको उप प्रधानमन्त्री रहनु भएको। त्यो मन्त्री परिषदको अर्को मन्त्री अहिलेको सभामुख अग्नि सापकोटा रहनु भएको। त्यो मन्त्री परिषदले निर्णय गरेको। त्यस पछाडि प्रचण्डको सरकार आएको, त्यो सरकारबाट मन्त्री म पनि थिएँ र त्यो सरकारको सभामा त्यसको मूल प्रस्तावक अहिले सबभन्दा ठुलो विरोध गर्नुभएको कृष्णबहादुर महराले हाम्रो क्याबिनेटमा प्रस्ताव ल्याउनु भएको। त्यो प्रस्तावका आधारमा हाम्रो मन्त्री परिषदले थप निर्णयहरू गरेको, तत्काल यसमा सम्झौता गर्ने भनेर निर्णय गर्दा गर्दै हाम्रो सरकार हटेर शेरबहादुर देउवाको सरकार बनेको। अनि शेरबहादुर देउवाको सरकारले सम्झौता गरेको, जसको मन्त्री फेरि गिरिराजमणि पोखरेलदेखि सबैजना रहनु भएको। त्यो सरकार हटेपछि केपी ओलीको सरकार आएको, जसको मन्त्री चाहिँ बिना मगरदेखि शक्ति बस्नेतदेखि वर्षमान पुनसम्म सबै रहनु भएको। त्यो सरकारले 2075 साल माघ 25 गते मन्त्री परिषदबाट उपेन्द्र यादव समेत रहेको सरकारले एक स्वरले निर्णय गरेर संसदमा लिएर जाने, मन्त्री परिषदमा लाने टेबल गरेको। यहाँसम्मको यात्रा हो। यो सबै निर्णयमा सहभागी भएको अब एउटा नेता यसो मञ्चमा आएर उभिन्छ, पछाडि झन्डा राख्छ, यसो अगाडि हेर्छ। यो मान्छेको मनभित्र डर छ, यो मान्छेको मनभित्र संशय छ, यो मान्छेको मनभित्र भय छ भनेर बुझेर आएको नेताले के भन्छ भने यो सम्झौता राष्ट्रघाती सम्झौता हो, यो सम्झौता गर्ने मान्छे हो दलाल, यो सम्झौता गर्ने मान्छे गद्दार हो भनेर भन्छ। तर उनले के भन्दैन भने त्यो गद्दार हो भने म यो भन्दैन, त्यो दलाल हो भने म यो भन्दैन, त्यो राष्ट्रघाती हो भने म यो भन्दैन। किनकि सम्झौता त मैले गरेर आएको। त्यसले लुकाउँछ, त्यसले भन्छ, त्यसले मान्छे उचाल्छ, त्यसले त्यो सम्झौताभित्र लेखिएको कुराहरूलाई यति अपव्याख्या गर्छ। नेपालले गरेका अरू दर्जनौँ सम्झौताहरूमा लेखिएको जस्तै यो सम्झौतामा के लेखिएको हुन्छ भने यो सम्झौता लागू हुँदै गर्दा नेपालको कानुन बाजियो भने यो सम्झौता लागू हुन्छ भन्ने कुरा नेपालको सन्धि ऐनमा भएको सामान्य व्यवस्था हो। यस्तो सन्धि हामीले दर्जनौँसँग गरेका छौँ, आज पनि गरेका छौँ, भोलि पनि गर्छौँ। उसले बताउँदैन। उसले के भन्छ भने यो सन्धि लागू भएपछि अमेरिकन कानुन लागू हुन्छ भनेर भन्छ। उसले गाउँको जनतालाई अझै यो कानुन सानुन नबुझ्ने गाउँको जनतालाई गएर के भनिदिन्छ भने यो सन्धि लागू भयो भने त खैरीहरू आउँछन्, गोराहरू आउँछन्, यहाँ आएर हाम्रो छोरीछेलीलाई के गर्छन् थाहा छैन, तिनलाई कानुन लाग्दैन भनेर भन्छ। उसलाई राम्रोसँग थाहा छ, ऊ पढेको मान्छे हो, ऊ जानेको मान्छे हो। उसलाई राम्रोसँग के थाहा छ भने यो सन्धि लागू भइसके पछाडि त्यस्तो केही पनि हुँदैन। यो सन्धि लागू भएपछि जुन 2 जना 4 जना 5 जना 10 जना जुन कूटनीतिज्ञ नेपालमा आउँछन्, त्यस्तो कूटनीतिज्ञको निम्ति जस्तो फरक कानुनी व्यवस्था छ त्यो अहिले पनि छ।
अमेरिकन एम्बेसीको लागि पनि छ, चाइनिजको लागि पनि छ, भारतीय लागि पनि छ, जापानिजको लागि पनि छ र नेपालको मान्छे भारतमा गयो, चाइनामा गयो, नेपालको मान्छे अमेरिकाको राजदूतावासमा काम गर्ने मान्छेको लागि पनि छ। संसारभरि छ भन्दैन उसले के भन्छ भने आउँछ, छोरी लान्छ, चेली लान्छ भन्छ, तर्साउँछ। किन थाहा छ उसलाई, मान्छे डराउँछ भनेर थाहा छ। यो सम्झौतामा के लेखिएको छ कि एमसिए भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको नाममा जग्गा रहन्छ भन्छ। अनि त्यो एमसिए भन्ने नाम सुन्न साथै लालपुर्जा देखाउँछ, ल हेर्नु जग्गा गयो भन्छ। उसले राम्रोसँग थाहा छ, उसले अगाडि बसेको मान्छेलाई ठग्छ र के भन्छ भने हाम्रो जग्गा अमेरिकनले लिएर गयो भन्छ। उसले के भन्दैन भने यस्तो कम्पनी भनेको मेलम्ची खानेपानी आयोजना जस्तै हो। जसरी एसियाली विकास ब्याङ्कले अनुदान दिएर मेलम्ची खानेपानी आयोजना बनेको छ, एमसिसीले अनुदान दिएर एमसिए भन्ने कम्पनी बनेको छ, समिति बनेको छ। त्यो समिति भनेको नेपाल सरकारको समिति हो। त्यो समितिको नाममा जग्गा रहनु भनेको सरकारको नाममा जग्गा रहनु हो। चितवनको भरतपुर अस्पतालको नाममा जग्गा रहनु भनेको कसको नाममा रहनु? नेपाल सरकारको नाममा रहनु। चितवनको प्रहरी कार्यालयको नाममा जग्गा रहनु भनेको कसको नाममा रहनु? नेपाल सरकारको नाममा रहनु हो। त्यस्तै हो, थाहा छ उसलाई, तर उसले भन्दैन। उसले के भन्छ भने लग्यो जग्गा लग्यो भनेर भन्छ। किन उसलाई के थाहा छ? मानिसहरू डराएको छ भने थाहा छ। यो डरको दोकान चलाउनेहरू, यो भ्रमको दोकान चलाउनेहरूलाई अब अझै पनि तिम्रो दोकान चलिराख्छ भन्ने भयो भने ऊ फेरि नयाँ दोकान खोल्न आउँछ। हेर्नुहोस्, अब संसदमा केही दिनभित्र नागरिकताको विधेयक आउँदैछ। यो नागरिकताको विधेयक आउने बेलामा याद हेर्नु होला, तपाईँ त्यही मान्छे अब सेना आउँछ भन्ने मान्छेलाई अब संसदमा तपाईँ के भनिरहेको देख्नुहुन्छ भने अब नागरिकता बेचिन थाल्यो, यो काङ्ग्रेसले नागरिकता बेच्दैछ भनेको सुन्नुहुन्छ। पक्का हेर्नुहोस्। अनि तपाईँलाई के लाग्छ? अर्कोलाई के लाग्छ? साँच्चीको नागरिकता बेच्न लाग्यो भन्ने लाग्छ। अस्ति नै गिरिजाप्रसादको पालामा 29 लाख नागरिकता बेचेको भन्छ, बाँडेको भन्छ। गिरिजाप्रसादको पालामा 29 लाख नागरिकता बाँड्दै गर्दा उसले के भन्दैन भने 15 लाख नागरिकता पहाडमा दिएको, 14 लाख नागरिकता मधेसमा दिएको। 14 लाख मधेसमा दिँदै गर्दाखेरि पनि करिब 12.5 लाख वंशजको आधारमा दिएको नागरिकता दिएको। नागरिकताको टोली खटिएकोले त्यो मधेसमा पहाडमा सबैतिरको मान्छेले नागरिकता लिएको। करिब 1 लाख चान्चुन मान्छेले जन्मको आधारमा नागरिकता लिएको। त्यहाँ 200, 500, 1000 केही मानिसहरूले त्यहाँभित्र झेल गरे होला। 200, 500, 1000 मान्छेले झेल गरेको कुरा तिनलाई अहिले पनि कसैको नागरिकता गलत भयो भने त्यसलाई समात्ने अधिकार, कानुनी अधिकार, प्रशासनिक अधिकारको प्रयोग गरेर तिनलाई ठिक ठाउँमा लिएर जानुपर्छ। तर उसले 200, 500, 1000 को कुरा गर्दैन। उसले एकैचोटि के भन्छ भने 29 लाख नागरिकता बाँड्यो भने तपाईँको त सातो उड्छ। अनि मान्छे बाफ रे बाफ, हाम्रो नेपालमा 3 करोडमा 29 लाख नागरिकता बेचेछ भन्छ। अरुणको बेलामा त्यही भन्थ्यो उसले। अरुणको बेलामा यो अरुण भन्ने परियोजना आयो भने डुब्छ भन्थ्यो। अहिले उसले के भन्छ? अब सम्झौता भइसकेपछि के भन्छ भने अब चाइना रिसाउँछ भनेर भन्छ। सम्झौता भइसक्यो अर्कोले के भन्छ? मालेले भन्छ चीन रिसाउँछ। मण्डलले के भन्छ? अहिले हामीलाई मागेर खानै भन्छ। उसले पनि त्यो तर्साउँछ। त्यो नेपाली कङ्ग्रेस यसको बारेमा प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, प्रष्ट थियो। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस सरकार हुँदै गर्दा सम्झौता गर्यो। ओलीको बारेमा काङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दा फेरि शेरबहादुरकै नेतृत्वमा पार्टीको कमिटी रहँदै गर्दा त्यो पार्टीले निर्णय गर्यो, दलले निर्णय गर्यो। जबकि नेकपाभित्र झगडा थियो, फाइदा हुन्थ्यो होला, काङ्ग्रेसलाई फाइदा हुन्थ्यो होला। तर काङ्ग्रेसले भन्यो यो देशको कुरा हो, संसदमा ल्याउनुहोस्, पारित हुनु। किन काङ्ग्रेस प्रष्ट थियो, अहिले प्रष्ट छ। काङ्ग्रेसका लागि भारत, चीन, जापान, युरोप, अमेरिका यो सबै हाम्रा मित्र राष्ट्रहरू हुन्। हाम्रो भूमि भारत र चीनको बिचमा लडाइँ भयो भने पनि न काङ्ग्रेस भारतको पक्षमा हुन्छ, न काङ्ग्रेस चीनको पक्षमा हुन्छ। अमेरिका र चीनको पक्षमा पनि कुनै सङ्ग्राम भयो भने न काङ्ग्रेस भारतको पक्षमा, न अमेरिकाको पक्षमा, न चीनको पक्षमा। हाम्रो भूमि कुनै पनि हाम्रो मित्र राष्ट्रको विरुद्धमा प्रयोग हुँदैन। हामी कुनै पनि सैन्य गठबन्धनमा रहँदैनौँ। हामी कसैको पक्षमा लाग्दैनौँ। हामीलाई सबै चाहिन्छ। हामीलाई अमेरिका, भारत, चीन, जापान, युरोपियन युनियन सबै चाहिन्छ। हामी संसारभरि शान्ति होस् भन्ने चाहन्छौँ। संसारभरिका देशहरूका बिचमा मित्रता होस् भन्ने चाहन्छौँ। र ती मित्रहरूसँग हाम्रो सम्बन्ध पनि मित्रताको सम्बन्ध होस् भन्ने चाहन्छौँ। हामी नेपाल कुनै दिन यस्तो दिन आउनेछ जसरी अहिले दक्षिण कोरियाले हाम्रो केटाहरूलाई लगेर काम लगाएको छ। दक्षिण कोरियाले हामीलाई केही काममा मद्दत गर्छ, संसारलाई मद्दत गर्छ। आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरिया पनि हामी जस्तै पैसा नभएर बाहिरको देशको लगानी लिएर आउँथ्यो। आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरियाले पनि देशभित्र काम गर्न नपाएर आफ्ना छोराछोरीलाई जर्मनीमा काम गर्न पठाउँथ्यो। उसले 20-40 वर्षमा देश बनायो भने हाम्रो देश पनि बन्छ भन्ने कुराको विश्वास राख्दछ र बनाउने सङ्कल्प गर्दछ। तर के बुझ्दछ भने हामीसँग आज स्रोत छैन भन्ने कुरा बुझ्दछ। 16 खरबको बजेट बनाउँदै गर्दा 10 खरब राजस्व उठ्यो। 10 खरब राजस्व उठेकोमा
4 खरब रुपियाँ मात्रै विकासको खर्च। 4 खरब मध्ये 4 खरब अहिले यो वर्षको बजेट विष्णु पौडेलले बनाउनु भएको बजेटको 4 खरबको 4 खरब हाम्रो ऋण र अनुदान हो। किन आज हामीसँग राजस्व उठेको पैसाले हाम्रो आफ्नो दैनिक खर्च धान्न पनि हामीलाई गाह्रो भएको अवस्था छ। त्यसैले यो बेलामा उडन्ते गफ दिएर हुँदैन। नेपाली कांग्रेसलाई थाहा छ हामीसँग स्रोतको अभाव छ। हामी यो स्रोत लगानीको रूपमा ल्याउन चाहन्छौँ। कहीँ मिलेको ठाउँमा ऋण पनि लिन्छौँ, तर ऋण लिँदै गर्दा घाँटी हेरेर हड्डी निल्नु भनेको जस्तो क्षमताभन्दा बढी ऋण लियो भने श्रीलङ्का जस्तो हालत हुन्छ भन्ने कुराको बारेमा पनि सचेत छौँ। कुनै एउटा देशबाट जति ऋण लिए पनि हुने, कुनै एउटा देशबाट सित्तैमा पाएको अनुदान पनि लिन नहुने, यस्तो तथ्यहीन भ्रामक कुराको पक्षमा नेपाली कांग्रेस लाग्दैन। हामी चाइनाको BRI-मा पनि जोडिएका छौँ। प्रकाश शरण महतले हस्ताक्षर गर्नुभएको यही अस्ति भर्खरको हाम्रो सरकारमा। हामीले भारतबाट पनि गिरिजाप्रसाद कोइरालाको पालामा पैसा ल्याएर हुलाकी सडक बनाएको। हामी अहिले संयुक्त राज्य अमेरिकाबाट यो ल्याउँदैछौँ। हामी अरू देशबाट ल्याउन चाहन्छौँ किनकि हाम्रो हक पनि हो। हिजोको मण्डलीहरू हामीलाई के भन्दैछन् भने माग्ने भनेर भन्छन्, तर कांग्रेसको साथीले भन्न सक्नुपर्छ 46 सालको परिवर्तन पछाडि कृष्णजीले सरकार चलाएको बेलामा जब चुनाव गराउनु भयो र गिरिजाप्रसादको सरकार आयो, त्यो बेलामा जम्मा 12 अरबको राजस्व हुँदै गर्दा हाम्रो आफ्नो चालु खर्चको 40% त पञ्चायतमा लिएको ऋणको ब्याज तिर्नुपर्ने अवस्था थियो। कांग्रेसले लिएको नीतिबाट 3 वर्षमा हामीले राजस्व बढाएर 36 अरब पुर्यायौँ। त्यो मण्डलीले आज हामीलाई आएर के भन्छ, मागेर खाने भनेर भन्छ। त्यो मण्डलीले हामीलाई आएर सिकाउँछ र त्यो बेलामा चाहिँ हामी त्यहाँनिर बोल्न सक्दैनौँ। हामी त्यहाँ भन्न सक्दैनौँ भनेदेखि भने भ्रमको राजनीति गर्नेले, उत्तेजनाको राजनीति गर्नेले जितिराख्छ। त्यसैले कांग्रेसको साथीहरूले आम जनताको बिचमा यो पटक जानुपर्छ, छाती ठोकेर जानुपर्छ। कोही साथीले आफ्नो पार्टीको नेतृत्वलाई पनि विश्वास गर्ने, तपाईहरुले जिताएर पठाएको तपाईहरुको पार्टीको हामी आम मान्छेको तर्फबाट प्रतिनिधित्व गरेर संसदमा जाँदै गर्दा पनि हामी पार्टीको प्रतिनिधि पनि हो। नेपाली कांग्रेसको तर्फबाट आज संसदमा उभिएर हामीले जे निर्णय गरेका छौं प्रत्येक साथीले त्यो निर्णयलाई अन पनि गर्ने, यसका बारेमा पढ्ने, यसका बारेमा बुझ्ने, परियोजनाको बारेमा चिन्ता गर्ने होइन, तर तल गएर बताउने। अब कांग्रेसको साथीले मैदान छाड्ने होइन। हिजो सेना आउँछ भन्नेलाई घर घर गएर सोध्ने हो, अब सेना खोइ भन्ने हो। एमालेको साथीले बढी बोल्यो भने मैले भनेको छु, एमालेको साथीले यसका बारेमा बढी बोल्यो भने प्रश्न के भन्ने भने हामीसँग बढी बोल्ने होइन। टिकट काटिदिने चितवनबाट बसमा हालेर काठमाडौँ पठाउने, त्यहाँबाट सरासर बालकोट जा भन्ने, बालकोट गएर आफ्नो बाला सोध पहिला भन्ने। यहाँ माओवादीका साथीहरूले बढी बोल्यो भने तिनको पनि टिकट काटिदिने, साथीहरूलाई अलि बढी बोसो लागेको छ भने प्लेनकै काटिदिने, काठमाडौँ पठाउने, तिनी आउँछन् तिनलाई खरासर खुमलटार पठाउने, खुमलटारमा गएर त्यहाँ गएर बाला सोध भन्ने, त्यहाँ गएर सोध हिजो सम्झौता किन गरेको भनेर सोध भन्ने। प्रत्येकलाई जवाफ दिनुपर्छ, जवाफ हामीले दिने होइन, तर जनताले सोध्यो भने जनतालाई बताउने काम हाम्रो हो। जनताप्रतिको हाम्रो जवाफदेहिता छ। जनता कांग्रेस एमाले केही पनि हो, जनता जनता हो। अघि मैले भने मतदाताले हामी 28,083 सदस्य, सभापतिजी 28,083 सदस्यले कुरा बुझ्नुपर्छ र यहाँको नागरिकलाई यो कुरा बुझाउनुपर्छ। यो प्रवृत्तिका बारेमा बताउनुपर्छ। यो उत्तेजनाको प्रवृत्ति, यो भ्रम छर्ने प्रवृत्ति, यो प्रोपोगन्डा गर्ने जुन मसिनरी प्रयोग गर्ने गरेको छ नेपालको राजनीतिमा, यसले हामीलाई धेरै पछाडि पारेको छ। सबै ठाउँमा म हेर्छु एउटा कम्युनिस्टको नेता आउँछ, मुट्ठी कस्छ, अनि उसले के भन्छ भने अस्पताल मागेर बनाएर हुन्छ भन्छ। मागेर बनाएर हुँदैन, बनाउने पनि होइन, गरेरै बनाउने हो। तर यसरी मुट्ठी कसेको नेता भोलिपल्ट बिहान फेरि यहाँबाट प्लेन चढेर जान्छ र भारतको अस्पतालमा जान्छ, सिङ्गापुरको अस्पतालमा जान्छ, उपचार गर्छ, फर्केर आउँछ। मागेर हुन्छ भन्छ, मागेर विद्यालय बनाएर हुन्छ भन्छ। हुँदैन, आफैले बनाउने हो, मागेर बनाउने होइन, त्यो ठाउँमा पुर्याउने होइन, आफैले गर्ने हो। तर तपाईँको छोरछोरी खोइ भनेर भन्यो भने लुकाउँछ, भन्दैन। छोरछोरी धेरै पहिला कि अमेरिका पठाएको छ कि बेलायत पढ्न पठाएको छ बताउँदैन। तर जनतालाई उसले के भनिराख्छ भने उत्तेजित बनाइराख्छ, भ्रम दिइराख्छ, किनकि उसको नाम अगाडि नै क्रान्तिकारी जोडिएको छ। ऊ त जन्मदै समाजवादी, ऊ त जन्मदै क्रान्तिकारी, ऊ त मान्छे रातो, उसको त झन्डै रातो, उसको त चिन्है रातो, उसको हातमा त हँसिया पनि छ, उसको हातमा हतौडा पनि छ, सूर्यको रापताप पनि छ, उसले जे बोले पनि हुने। यो दिन गयो। अब कांग्रेसले पढ्छ पनि, कांग्रेस बोल्छ पनि र कांग्रेसले यो प्रवृत्तिलाई चिर्छ पनि। यो नै हो। यसको एउटा फाइदा मात्र होइन, यो हाम्रो कर्तव्य पनि हो। म चुनावी फाइदाको मात्र कुरा गरिरहेको छैन, यो दोस्रो मेसेज हो। र अब म कुरा टुङ्ग्याउँछु, हाम्रो अन्तिम मेसेज भनेको डेलिभरीको मेसेज हो। यत्रो वर्ष राजनीतिक
विषयहरूमा छलफल र बहस गर्दै गर्दा हामीले एउटा कुरा बिर्सिरहेका छौँ, आम जनताको जीवनमा परिरहेको कष्ट दुःख। हामीले अहिले हेऱ्यौँ भने यो कोभिडको बेलामा सरकारी तथ्याङ्क मात्र हेऱ्यौँ भने लाखौँ मान्छेको घरबार अप्ठ्यारोमा परेको छ। सानसानो उद्योग धन्दा चलाएर बसेका, लघु उद्योग चलाएर बसेका मान्छे सडकमा आइपुगेका छन्। घरको भाडा तिर्न नसकेर मान्छेहरू सडकमा आइपुगेको छ। कति मान्छेको सानसानो ज्याथा जोडेर गरेको सानो पसल उद्योग डुबेको छ। श्रम गरेर खाने मान्छेको जागिर गएको, रोजगारी गएको छ। 15 लाखभन्दा बढी मान्छे त पहिला रोजगारी पाइरहेका मान्छे रोजगारी विहीन भएको अवस्था छ। पहिला पनि समस्या छँदै थियो, थप अहिले समस्या थपिएको छ। कति किसानहरूको बिजोग भएको छ। यो सबै बिजोगहरूको बिचमा हामीले राखेर हेऱ्यौँ भने हाम्रो अर्थतन्त्र एकदमै सङ्कट उन्मुख भएको छ। हामीले अहिले हाम्रो खाता हेऱ्यौँ भने डरलाग्दो अवस्था बनेको छ। यही गतिमा हामी जाँदै गयौँ, यही गतिमा बाहिरबाट सामान नेपाल भित्र्याउने, तर बाहिरबाट पैसा चाहिँ नेपाल नआउने। आज मात्र तथ्याङ्क हेर्दै थिएँ मैले, हाम्रो रेमिटेन्स फेरि घट्यो। बाहिरबाट पैसा ल्याउने कसले ल्याउँथ्यो? कि पर्यटकले ल्याउँथ्यो? पर्यटक छैन। कि हाम्रा छोराछोरीले बाहिर गएर काम गरेर पठाइरहेका थिए, त्यो पैसा पनि छैन। बाहिरको लगानी त हामीलाई देख्नै भएन, किन हामी त अब हुने खाने, हामीलाई चाहिएन। हाम्रो बाहिरको पैसा छैन। तर दिनको कति सामान किन्छौँ हामी बाहिरबाट? हामी आत्मनिर्भर भएको चितवनमा अहिले हामी कुखुराको आत्मनिर्भर भएको ठाउँ, नेपाललाई आत्मनिर्भर बनाउने ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि भने त्यही पोल्ट्रीको दानाको लागि, त्यही पोल्ट्रीको औषधिको लागि नेपालको कति पैसा हामी वर्षको बाहिर पठाउने हाम्रो अवस्था छ। हामी कति खरबमा पठाउँछौँ। आम्दानी अरबमा, खर्च खरबमा आउन थालिसकेपछि घर पनि चल्दैन, देश पनि चल्दैन। त्यसैले नेपाली काङ्ग्रेसको सरकारले तत्काल अहिले, मैले त प्रधानमन्त्रीलाई भेटेर भनिरहेको छु, यो अर्थतन्त्र जुन सङ्कटतिर जान लागेको छ यसलाई सम्हाल्नुपर्ने छ। के तुरुन्त केही गर्नुपर्ने कामहरू छ। यसको आधारमा मान्छेलाई विश्वास दिनुपर्ने छ। र हामीले यो चुनाव गर्ने, हाम्रो आफ्नो काम गर्ने बिचमा पनि यसलाई केही सम्हालेर र यो वर्ष हामीले केही ठोस कामहरू गरेर अनि त्यसपछि जनताको बिचमा गएर हामीले एउटा भरोसा दिन सक्नुपर्छ कि नेपाली काङ्ग्रेसले लामो समय नेपालमा कम्युनिस्ट पार्टीहरूले शासन चलाउँदै गर्दाखेरिको जुन गलत नीतिहरू भए, गलत कामहरू भए, त्यसको कारणले गर्दा अहिले डामाडोल भएको छ। जसरी संविधान डामाडोल बनाइयो, अर्थतन्त्र पनि डामाडोल बनाइयो। संविधानलाई सम्हालेको जस्तै अर्थतन्त्र पनि सम्हाल्छौँ। सम्हालेर हामी राहत केही न केही रूपमा किसानलाई होस्, श्रमिकलाई होस्, सानो उद्योग धन्दा व्यवसाय चलाउने मानिसलाई होस्, ठुलै चलाउने मान्छेलाई होस्, कहीँ न कहीँ हामी थेक्छौँ, भरथेक गर्छौँ, सम्हाल्छौँ। र चुनाव पछाडि 5 वर्ष सरकार चलाउन पाउँदै गर्दा नेपाली काङ्ग्रेस जनताको बिचमा मैले कति बाँडेँ भनेर होइन, मैले कति सृजना गरेँ भन्ने प्रतिस्पर्धा गरेर आउँछ। नेपाली काङ्ग्रेस जनताको बिचमा मैले कति राजस्व उठाएँ भनेर होइन, मैले कति केटा र केटीलाई कतारबाट फर्काएँ, मलेसियाबाट फर्काएँ, जापानबाट फर्काएँ र नेपालमै काम गर्न सक्ने अवसर सृजना गरेँ भन्ने सोच, सङ्कल्प र योजनाका साथ आउँछ भन्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्नेछ। नेपाली काङ्ग्रेसले आम खास गरिकन तन्नेरीहरूलाई भरोसा दिन सक्नुपर्ने छ। एउटा 20 वर्षको केटा, एउटा 22 वर्षको केटी पढेको छ, हातमा सर्टिफिकेट छ, काम पाएको छैन, यहाँ भौतारिन्छ, त्यहाँ भौतारिन्छ, कहीँ पनि मर्यादित रोजगारी पाउने अवस्था छैन भनेदेखि भने उसले यो देश, व्यवस्था, संविधान, लोकतन्त्र यो सबै कुराको पाठ पढेर उसमा कुनै पनि उत्साह सृजना गर्दैन। अनि त्यो उत्साह सृजना गर्दैन भने त्यो ठाउँमा अनि डरको राजनीति गर्ने आउँछ, भ्रमको राजनीति गर्ने आउँछ। र उसले अस्ति सडकमा उतारेको जस्तै हेर्नु, बानेश्वरमा हेर्नु भएन, एउटा केटो आएको छ, एमसिसीको विरोध गर्दैछ। तपाईँ एमसिसीको विरोध किन गरेको? एमसिसी आयो भने वन जङ्गल मासिन्छ भन्छ। अर्को आएको छ, एमसिसी किन विरोध गरेको भनेको हामीसँग एनटिसी चाहिँ, एनसिएल चाहिँ, एमसिसी किन चाहियो भनेर भन्छ। त्यो कहाँबाट आयो? कसरी आयो? ती किन आयो भने ती आएका मानिसहरूलाई भ्रमको दोकान, उत्तेजनाको दोकान चलाउनेहरूले तिनी खाली भएकोले त्यहाँसम्म लिएर आए। अब तिनको हातमा काम दिनुपर्ने छ। तिनलाई नेपालभित्र तिनले दिनमा 2 घन्टा 5 घन्टाभन्दा बढी यी अरू कुराको बारेमा सोच्न नसक्ने बनाउनु पर्ने छ। त्यो कसरी भने तिनलाई रोजगारी दिएर, त्यो रोजगारी दिन सक्ने अर्थतन्त्र हाम्रो बनाउनु पर्ने छ। अब काङ्ग्रेसको सम्पूर्ण ध्यान यसमा जानुपर्ने छ र यही कुरा लिएर हामी जनताको बिचमा जानुपर्ने छ। यो 3टा मेसेज नेपाली काङ्ग्रेस जनताको बिचमा, काङ्ग्रेसको जिम्मेवारी र जवाफदेहिताको राजनीति, उत्तेजनाको राजनीतिको विपक्षमा काङ्ग्रेसको चेतनाको राजनीति र काङ्ग्रेसले दिने सुशासन, काङ्ग्रेसले मान्छेको जीवनमा ल्याउने बदलाव, यो 3टा सन्देश लिएर जानुपर्ने छ। जनताको बिचमा लिएर जाने कुराहरू हो। अरू बाँकी रहेका तपाईँका स्थानीय मुद्दाहरू हुन्। स्थानीय मुद्दाको बारेमा तपाईँहरूले कुराकानी गर्नुहुन्छ, छलफल गर्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। मैले अघि पनि सुरुमा भने राजेश्वर खनालको नेतृत्वमा नयाँ कमिटी आएको छ। जितनारायणजी भर्खर
जानुभएको निवर्तमान सभापति हुनुहुन्छ, उहाँको सम्पूर्ण सहयोग रहन्छ। तपाईँले त्यत्रो उम्मेदवारहरू सारा उभिएर आज फेरि प्रतिबद्धता जनाउनु भएको त्यो सहयोग रहन्छ। यत्रो पुरानो पार्टी सभापतिहरू हुनुहुन्छ, सबको सहयोग रहन्छ। सबलाई यथोचित ठाउँ दिएर यत्रो काबिल क्षेत्रीय सभापतिहरू आउनुभएको छ। सब साथीहरूलाई समेटेर यो पटक चितवनको म नेपाली कांग्रेसको महामन्त्री छु। मैले आज तपाईँहरूको बिचमा आएर उभिएर बोल्दै गर्दा मैले होस पुऱ्याएर बोल्नुपर्छ। मैले यो त्यो भनेर घोषणा गरिदिएर मात्र हुन्न, मेरो पार्टी कमिटी छ, पार्टीको नेतृत्व छ। तर यति कुरा मान्नुहोस्, म नेपाली कांग्रेस पार्टी आज 30-32 लाख मत ल्याउँछ यसले आम चुनावमा, म नेपाली कांग्रेस पार्टी 45 लाख मत ल्याउने पार्टी बन्छ भन्ने कुरा मलाई विश्वास छ।